चौतर्फी घेराबन्दीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सामाजिक सञ्जाल फेसबुक मार्फत हिजो सिंहदरबारमा आगो लगाइदिने अभिव्यक्ति दिएपछि बालेन शाह विरुद्ध यति बेला घेराबन्दी सुरु भएको छ। विशेष गरी नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले बालेन शाह विरुद्ध सामाजिक सञ्जालमा अभियान नै चलाएका छन्। बालेन शाहले नेपाल सरकार चोर भएको संज्ञा दिएपछि विशेष गरी माओवादीका कार्यकर्ताहरू बालेन शाहसँग आक्रोशित बनेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री रहेका बेला केन्द्र सरकारलाई नै बालेन शाहले चोरको संज्ञा दिएपछि उनीहरू आक्रोशित बनेका हुन्। मेयर बालेन शाहले हिजो सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै नेपालको सरकार चोर भएको र अब उपरान्त महानगरको गाडी रोकेको खण्डमा सिंहदरबारमा आगो लगाइदिने अभिव्यक्ति दिएका थिए। बालेन शाहको उक्त अभिव्यक्तिको चौतर्फी विरोध भइरहेको छ। दर्शकबिन, कोटेश्वर चोकमा बेलुका प्रहरीले बिरामी बोकेको काठमाडौँ महानगरको गाडी रोकेर सोधपुछ गर्यो। गाडीभित्र बिरामी अवस्थामा थिइन् काठमाडौँ महानगरका मेयर बालेन शाहकी पत्नी सबिना काफ्ले। अर्थात् काठमाडौँ महानगरको गाडी एम्बुलेन्सका रूपमा प्रयोग भएको थियो। तर मेयर पत्नी सबिना बिरामी अवस्थामा छिन् र अस्पताल जान लागेको भन्दा पनि प्रहरीले अनावश्यक रूपमा केरकार गरिरह्यो। शनिबार सरकारी गाडी किन चलाएको, अनुमति खोइ भनेर प्रहरीले केरकार सुरु गर्यो। अत्यावश्यक बेलामा महानगरको गाडी एम्बुलेन्सका रूपमा प्रयोग भएकाले सो गाडीसँग शनिबार चलाउने अनुमति हुने कुरै भएन। बिरामी बोकेको छ, भित्र मेयर पत्नी बिरामी अवस्थामा हुनुहुन्छ भन्दा पनि प्रहरीले केरकार गरिरह्यो। अति भएपछि ड्राइभरले प्रहरीसँग ठुलो स्वर गरे। त्यसपछि प्रहरीले गाडी छोडिदियो। बिरामी पत्नीलाई बोकेको महानगरको गाडी रोकेर प्रहरीले दुःख दिएपछि मेयर बालेन शाहले आक्रामक स्ट्याटस लेखे, जुन अस्वाभाविक छँदै थिएन। भएको यति थियो, तर कुरै नबुझी मेयर बालेन विरुद्ध सरकार पक्षका कार्यकर्ताहरूदेखि उनका विरोधीहरूले चर्को स्वर गरे र गरिरहेका छन्। बालेन पत्नी सबिना काफ्लेले छोरीलाई जन्म दिएकी छिन्। कार्यक्रमको सुरुमै बालेन दम्पतिलाई असीम बधाई। आमा छोरीकै स्वास्थ्य अवस्था राम्रो रहोस् हाम्रो कामना। आमा बुबा हुँदाको खुसी आमा बुबा हुनेहरूले मात्रै महसुस गर्न सक्छन्। यो मातृत्व अनुभवका लागि सबिनालाई करोडौं बधाई। छोरी त संसार हुन्, छोरी त देवी हुन्। घरमा देवी आगमन भएर छुट्टै खुसीको संसार जितेकोमा मेयर बालेन शाहलाई पनि करोडौं बधाई। मेयर साहब, तपाईँ हामी सबैको मेयर हो। गजबको काम गरिरहनु भएको छ, तर यो बेला घर परिवारमा पनि अलि समय दिनुपर्छ। कसले के भन्छ मतलब नराखी आमा छोरीको ख्याल गर्नुहोला। फेरि पनि बधाई छ। अब लागौँ मूल प्रसङ्गतर्फ। छोरीलाई जन्म दिने बेला वा दिइसकेपछि आमा अस्वस्थ हुनु, ज्यानमा सन्चो नहुनु जस्ता अवस्था आउँछन् नै। यो बेला आमाको विशेष ख्याल गर्नुपर्छ नै। मेयर बालेन शाह पत्नीको हकमा पनि उनी अलि बिरामी थिइन्। त्यसपछि दुई छोरीलाई जन्म दिएकी सबिनाकी एक छोरीले जन्मने बित्तिकै यो संसार छोडेकी थिइन्। आइभीएफ प्रविधि मार्फत बालेन पत्नी सबिना काफ्लेले दुई छोरीलाई जन्म दिएकी हुन्। तर जन्मपछि दुई मध्ये एक बच्चालाई भने बचाउन नसकिएको अस्पताल स्रोतले बताएको छ। यस्तै अर्को बच्चाको स्वास्थ्यमा केही समस्या भएपछि ललितपुरको मेडिसिटी अस्पतालकै एनआइसियुमा उपचार भइरहेको छ। बच्चा अस्पतालमै भएकाले सबिना अस्पताल आउजाउ गरिरहेकी छिन्। एउटी छोरीको निधन, अर्की छोरी सख्त बिरामी। यस्तो अवस्थामा बेला बेला अचेत समेत हुन्छन् सबिना। बिरामले सबिनालाई समेत अलि बढी च्यापेपछि उनलाई आकस्मिक अस्पताल लगिँदै थियो। शनिबार नै ज्यानलाई सन्चो भएन त उनको के दोष थियो र? एम्बुलेन्स बोलाउँदा समय लाग्न सक्थ्यो। घरमा भएको महानगरको गाडीमा उनलाई अस्पताल लैजानेहरूको के दोष थियो र? ट्राफिकले बिचमा रोक्यो, यहाँसम्म ठिकै थियो। तर सामान्य मानवीय संवेदना पनि नबुझेर भित्र बिरामी हुनुहुन्छ भन्ने भन्दै पनि अनुमति पत्र खोइ, को हो जस्ता अनेक केरकार गरेर बिरामीलाई समयमै अस्पताल लैजानुपर्ने स्थितिमा अवरोध सिर्जना गर्दा कुन आफन्तलाई रिस उठ्दैन? अनि अस्पतालसम्म पुग्नुपर्ने आफ्नी श्रीमतीलाई बिचमा ट्राफिकले रोक्दा कुन श्रीमानले रिस उठ्दैन होला र? हो, बालेनको आक्रोश आवेगमा आयो होला, शब्द चयन मिलेन होला, तर उनको आक्रोशमा तुक छ। मन्त्रीका गाडीलाई शनिबार पनि सलाम ठोक्ने प्रहरीले बिरामी छ भन्दै पनि अनेक केरकार गरेर थप पीडा दिन्छ भने त्यो गलत नै हो। बालेनको आक्रोश स्वाभाविक नै हो। तर जब बालेन शाहले स्ट्याटस लेखे, आजलाई भइगयो, भोलिबाट महानगरका कुनै गाडी रोके सिंहदरबार नै आगो लगाइदिन्छु, याद राख चोर सरकार भन्ने अभिव्यक्ति दिए, त्यसपछि बालेनको विरोध सुरु भयो। कतिले त कुरै नबुझी मेयर शाह र उनकी पत्नी दरखाना हिँडेका थिएसम्म भने, तर बालेन पत्नी त अस्पताल जाँदै थिए। कुरै नबुझी कतिपयले त बालेनको मन परी बढी भयो भन्नसम्म पनि भ्याए। तर कुरै नबुझी बालेनको विरोध गर्नेहरूले बुझेनन्।
बालेनको ठाउँमा उनीहरू भएको भए के यस्तो बेलामा सरकारको जय जयकार गर्थे र? यस्तै हालसालै मात्र चाइनाले जारी गरेको नयाँ नक्साका कारण नेपालको राष्ट्रियताको सुरक्षा नभएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। यसअघि पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चीनले नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको भन्दै चीन भ्रमण नै रद्द गरिदिएका थिए। त्यसो त पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपाल फिर्ता अभियान चलाएको भन्दै बालेन शाहको सर्वाधिक चर्चा भइरहेको छ। आखिर कस्तो छ त मेयर बालेन शाहको ग्रेटर नेपाल फिर्ता अभियान? यसबारेमा छोटो यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ग्रेटर नेपाल फिर्ता लिएर आउने अभियानमा छन्। किन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेपाल सरकार भन्दा पनि एक कदम अगाडि बढेर देशको राष्ट्रियता र सार्वभौम सत्ताको बारेमा बोलिरहेका हुन्छन्? यस सम्बन्धी आज छोटो चर्चा गर्नेछौँ। मेयर बालेन शाहले अगाडि सारेको ग्रेटर नेपालको अभियान सफल हुन कतिको सम्भव छ त? यसबारेमा पनि छोटो चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभाव, नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। केही दिनदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशको सार्वभौम सत्ता र स्वाधीनताको पक्षमा आवाज उठाउँदै आइरहेका छन्। चाहे भारतले सार्वजनिक गरेको अखण्ड भारतको नक्साका विरुद्धमा ग्रेटर नेपालको नक्सा सार्वजनिक गरेर होस् अथवा भर्खरै मात्र चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चे भूभाग नसमेटिएपछि चीनको भ्रमण नै रद्द गरेको विषय होस्, मेयर बालेन शाहले यति बेला देश विदेशमा रहेका नेपालीहरूको मन जित्ने गरी देशको सार्वभौम सत्ता र स्वाधीनताको पक्षमा आवाज उठाइरहेका छन्। केही समय अगाडि भारतले जारी गरेको अखण्ड भारतको नक्सा विरुद्ध नेपाल सरकार मूकदर्शक बनिरहेका बेला बालेन शाहले ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्दै भारतलाई कडा चेतावनी दिनुका साथै भारतीय मिडियाहरूको निद हराम गरेका थिए। हिजो मात्र मेयर बालेन शाहले चीनले सार्वजनिक गरेको नयाँ नक्साका विरुद्ध आपत्ति जनाउँदै चीन भ्रमण नै रद्द गरिदिएका छन्। यद्यपि चीनले सार्वजनिक गरेको नयाँ नक्साका बारेमा अहिलेसम्म पनि नेपाल सरकारले कुनै पनि आफ्नो धारणा सार्वजनिक गरेको छैन। छिमेकी राष्ट्र भारत, म्यानमार, मलेसिया, जापान लगायतले चीनको उक्त नक्साको विरोध गरिरहँदा नेपाल सरकारले अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरेको छैन भने चुच्चे नक्साप्रति नेपालको धारणा के हो त्यो पनि अझै सार्वजनिक भइसकेको छैन। नेपालको संसदले पास गरेको चुच्चे नक्सालाई यति बेला भारत र चीन दुवै मुलुकले मान्यता दिएका छैनन्। त्यही भएर पनि हुनसक्छ मेयर बालेन शाहले यति बेला राष्ट्रियता स्वाधीनताको पक्षमा आवाज उठाउँदै सम्पूर्ण नेपालीहरूलाई गोलबद्ध गर्दै अगाडि बढ्ने निर्णय गरेका छन्। केही दिनदेखि मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेका पोस्टहरूलाई नै आधार मान्ने हो भने बालेन शाह छिट्टै राजनीति दल खोलेर नेपालको मूलधारको राजनीतिमा प्रवेश गर्ने सङ्केत देखिएको छ। त्यसो त काठमाडौँ महानगरपालिकाका मेयरले ग्रेटर नेपाल अभियान नै सञ्चालन गर्दै सम्पूर्ण ग्रेटर नेपाल फिर्ता गर्नका लागि आवाज उठाउने र त्यसका लागि पहल कदमी लिने पनि बुझिएको छ। बालेन शाहको पछिल्लो गतिविधिलाई अनुमान गर्ने हो भने पक्कै पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपाल अभियान अगाडि बढाउनेछन्। यदि बालेन शाहले ग्रेटर नेपालको अभियान अगाडि बढाए भने अधिकांश युवा पुस्ता बालेन शाहको समर्थनमा हुनेछन्। यति बेला नेपालका मूलधारका राजनीति अथवा ठुला भनिएका राजनीति दल एमाले, काङ्ग्रेस र माओवादी लगायतका दलहरूले राष्ट्रियता र स्वाधीनताको पक्षमा मूकदर्शक बन्ने गरेको भए तापनि मेयर बालेन शाहले राष्ट्रियता र स्वाधीनताको पक्षमा कडा आवाज उठाउँदै आइरहेका छन्। यसरी मेयर बालेन शाहले पछिल्लो समय चालेको कदमप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रचण्ड नेतृत्वको सरकारले इतिहासमा नै सम्झिने गरी सामाजिक र न्यायको क्षेत्रमा काम गरेको बताएका छन्। जनतासँग माओवादी विशेष रूपान्तरण 3 महिने अभियानको भर्चुअल उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको सरकारले इतिहास लेख्ने गरी सामाजिक न्याय र सुशासनको पक्षमा कैयौँ काम गरेको बताएका छन्। सरकारले इतिहासले नै सम्झिने गरी कैयौँ साहसी र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सिर्जना गरेको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको फोहोर व्यवस्थापन गरिने बन्चारे डाँडावासीको समस्याप्रति पनि सकारात्मक देखिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बन्चारे डाँडावासीसँग छलफल गर्दै आफूहरू उक्त समस्याको बारेमा जानकार रहेको र छिट्टै समस्या समाधान गर्ने जानकारी समेत दिएका छन्। यद्यपि काठमाडौँ महानगरपालिकाले भने पटक पटक केन्द्र सरकारले यसबारेमा सहयोग नगरेको आरोप लगाइरहेको छ।
काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह निर्वाचित भएर आइसकेपछि केन्द्र सरकारले फोहोर व्यवस्थापनमा सहयोग नगरेको भन्दै पटक पटक सामाजिक सञ्जाल मार्फत नै सरकारको चर्को आलोचना समेत गर्दै आइरहेका छन्। यसै सिलसिलामा हिजो मात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार नै जलाइदिने धम्की दिएका थिए। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरेको काम र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको कामप्रति तपाईँहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।